ल अगेन वेलकम ब्याक। फेरि आज हामी अर्ग्यानिक केमिस्ट्रीकै अर्को च्याप्टर नाइट्रोजन र एन्ड इट्स कम्पाउन्डको बारेमा पढ्न गइरहेको छौँ। ल अब सुरुमा नाइट्रोजन नाइट्रोजनको अलिकति डिटेलिङ पढौँ, त्यसपछि त्यसको कम्पाउन्डहरूको बारेमा पढ्छौँ। ओके, अब नाइट्रोजन नाइट्रोजन कसले डिस्कभर गरेको? ड्यानियल रदरफोर्डले हाम्रो नाइट्रोजन चाहिँ डिस्कभर गरेको। र नाइट्रोजन ओड चाहिँ कहाँबाट? नाइटर ओडबाट चाहिँ डिराइभ भएको हो। र यसको सिम्बल चाहिँ हाम्रो के हुन्छ? सिम्बल चाहिँ हुन्छ क्यापिटल एन। र यसको एटोमिक नम्बर कति हुन्छ? 7। र यसको इलेक्ट्रोनिक कन्फिग्रेसन के हुन्छ? 1s2 2s2 एन्ड 2p3। र यसको एटोमिक मास भनेपछि हाम्रो एटोमिक मास भनेपछि कति हुन्छ? यसको 14 हो चाहिँ, तर एक्ज्याक्ट भनेपछि 14.007 हुन्छ। र यसको अकरेन्स यो हाम्रो एयरमा पाइन्छ। इन एयर इट इज प्रेजेन्ट इन एयर विथ कति पर्सेन्टेज? 78.06% एन्ड टू इट अकर्स यो चाहिँ कसरी अझ पाइन्छ? इट अकर्स एज नाइट्रेट्स द्याट इज NaNO3 द्याट इज सोडियम नाइट्रेट। यसलाई के भन्छ? साल्टपेटर पनि भन्छ। साल्टपेटर एन्ड पोटासियम नाइट्रेट, यसलाई के भन्छ? साल्टपेटर भनिन्छ मात्रै, साल्टपेटर। र नेक्स्टमा इट इज प्रेजेन्ट इन फर्म अफ प्रोटिन। अर्को के हुन्छ? प्रोटिनको फर्ममा पनि हाम्रो नाइट्रोजन चाहिँ पाइराखेको हुन्छ। र इसेन्सियल कन्स्टिट्युएन्ट अफ एनिमल र भेजिटेबल म्याटरहरूमा चाहिँ। नेक्स्ट अब के छ? यसको प्रिपरेसन। यो चाहिँ कसरी प्रिपेयर गरिन्छ? प्रिपरेसन्स अफ नाइट्रोजन चाहिँ प्रिपेयर, हाउ इट इज प्रिपेयर्ड। अब यसको प्रिपरेसन बाई हिटिङ एमोनियम नाइट्राइट और एमोनियम डाइक्रोमेट द्याट इज एमोनियम नाइट्राइट र एमोनियम डाइक्रोमेट। एमोनियम नाइट्राइट NH4 NO2 र अर्को के भन्छ? एमोनियम डाइक्रोमेट द्याट इज Cr2O7 लाई यसलाई के गरेर? हिट गरेर हाम्रो के भन्छ? नाइट्रोजन प्रोड्युस हुने हो। नाइट्रोजन ग्यास हो, त्यसैले माथि जान्छ नाइट्रोजन ग्यास प्लस वाटर मोलिक्युल, अर्को के भन्छ? प्लस Cr2O3 र वाटर। र यो के हाम्रो ल्याब मेथड हो। एमोनियम नाइट्राइटबाट चाहिँ हाम्रो के हुन्छ? ल्याबमा चाहिँ प्रिपेयर हुन्छ। यो चाहिँ जेनरल प्रिपरेसन हो। नेक्स्टमा के भन्छ? बाई हिटिङ युरिया विथ नाइट्रस एसिड और एल्कलाइन हाइपोब्रोमाइड। युरिया भनेपछि NH2CO NH2, यो के हाम्रो युरिया हो। अब यो युरियालाई हाम्रो के भन्छ? नाइट्रस एसिड द्याट इज HNO2 और अर्को केसँग? सोडियम हाइपोब्रोमाइड यानि OBRसँग यसलाई हिट गर्दाखेरि हाम्रो के दिन्छ? नाइट्रोजन प्रोड्युस हुने हो। H2O प्लस नाइट्रोजन प्रोड्युस हुन्छ। यसमा चाहिँ के हुन्छ? यसमा पनि कार्बन डाइअक्साइड, नेक्स्ट वान इज नाइट्रोजन प्रोड्युस हुने हो र हाम्रो वाटर मोलिक्युल। ओके, र यसमा एउटा अझ के भन्छ? NaBr पनि आउँछ, NaBr सोडियम ब्रोमाइड आउँछ। र थर्डमा के हुन्छ? हाम्रो NH3 लाई के गरिदिने? अक्सिडेसन गरिदिने। NH3 लाई अक्सिडेसन, ऊ पनि के को प्रेजेन्समा? क्लोरिनको प्रेजेन्समा हामीले अक्सिडेसन गरिदियो भने यसलाई अक्सिडेसन गरिरहेको छ भने चाहिँ नाइट्रोजन प्रोड्युस हो प्लस NH4Cl प्रोड्युस हुन्छ। सिमिलरली अरूसँग पनि यस्तै सिमिलर हाम्रो अक्सिडेसन गर्दाखेरि नाइट्रोजन प्रोड्युस हुने। नेक्स्टमा के हुन्छ? विथ सोडियम और बेरियम एजाइड इज हिटेड इन स्मल क्वान्टिटी देन प्योर नाइट्रोजन इज अब्टेन। अब सोडियम एजाइड भनेपछि हाम्रो के हुन्छ? NaN3, यो भनेको के हाम्रो? सोडियम एजाइड। अर्को के भन्छ? हाम्रो बेरियम एजाइड BaN3(2). अब यसलाई चाहिँ के भन्छ? हिट गर्दाखेरि हाम्रो के हुन्छ? नाइट्रोजन प्रोड्युस हुन्छ र हाम्रो यहाँनिर सोडियम, यहाँनिर के हुन्छ? बेरियम आउने हो। ओके, र अरू N2 चाहिँ हाम्रो नाइट्रोजन इज अल्सो म्यानुफ्याक्चर्ड बाई फ्र्याक्सनल डिस्टिलेसन अफ लिक्विड एयर।
डिस्टिलेसन अफ लिक्विड एयर लिक्विड एयरलाई पनि के फ्र्याक्सनल डिस्टिलेसन गरेर हाम्रो नाइट्रोजन प्रोड्युस हुने हो। अब नेक्स्टमा यसको प्रोपर्टिजमा अब सबभन्दा सुरुमा फिजिकल प्रोपर्टिजमा के हुन्छ कलरलेस हुन्छ, टेस्टलेस हुन्छ र अर्को के हुन्छ अडरलेस ग्यास हुन्छ र इट इज स्पेरिङली सोलुबल इन वाटर। इट इज स्पेरिङली सोलुबल इन वाटरमा इजिली होइन स्पेरिङली सोलुबल हुन्छ र इट डज नट सपोर्ट कम्बसनलाई सपोर्ट गर्दैन और रेस्पिरेसन बट इट नट रेस्पिरेसन एन्ड नट पोइजनस यो चाहिँ पोइजनस पनि हुँदैन र यसमा के हुन्छ ट्रिपल बोन्ड हुन्छ ड्यू टु ट्रिपल बोन्ड यसको डिसोसिएसन अफ एनर्जी बढी हुन्छ यो इभन 3000 डिग्री सेल्सियसमा देयर इज नो एप्रिसिएबल डिसोसिएसन अफ नाइट्रोजन नेक्स्टमा सो ड्यू टु दिस प्रोपर्टी नाइट्रोजन इज केमिकल्ली इनएक्टिभ अब केमिकल प्रोपर्टिज यति हाम्रो फिजिकल प्रोपर्टिज भयो। हामी ओके केमिकल प्रोपर्टिजमा सुरुमा विथ अक्सिजन नाइट्रोजनको अक्सिजनसँग के रिएक्सन हुन्छ नाइट्रोजनलाई अक्सिजनसँग रिएक्सन यो के हुन्छ रिभर्सेबल रिएक्सन हुन्छ पनि कति एबोभ 2000 डिग्री सेल्सियस 2000 भन्दा बढी डिग्री सेल्सियसमा यसलाई हिट गर्नुपर्छ र यसबाट हाम्रो के हुन्छ नाइट्रोजन अक्साइड र 43.2 किलो क्यालोरी हिट प्रोड्युस हुन्छ र यो एट भेरी हाई टेम्परेचर र लाइटनिङको प्रेजेन्समा हुन्छ र यही NO बाट हाम्रो के हुन्छ अक्सिजनबाट अक्सिडेसन भएर NO2 प्रोड्युस हुने हो अक्सिडेसन भएर NO2 प्रोड्युस हुन्छ र यो NO2 लाई हाम्रो H2O र अक्सिजनसँग रिएक्सन गराउँदाखेरि हाइड्रोलाइसिस गर्दाखेरि HNO3 प्रोड्युस हुने हो यसलाई के हाइड्रोलाइसिस भनेपछि H2O आइहाल्यो। अब यहाँबाट हाम्रो HNO3 र कुनै हाम्रो मेटल अक्साइड छ HNO3 र हाम्रो कुनै मेटल अक्साइड छ त्यहाँबाट के हुन्छ मेटल नाइट्रेट अफ अर्थ हुन्छ मेटल नाइट्रेट प्रोड्युस हुने हो र अर्को हाम्रो यो NO3 माइनस आयनलाई के हुन्छ प्लान्टमा हाम्रो के हुन्छ प्रोटिनको रूपमा फर्म हुन्छ र यसलाई हाम्रो डिकम्पोजिसन यो प्रोटिनलाई हाम्रो डिकम्पोजिसन गर्दाखेरि एमोनियम कम्पाउन्ड्सहरू पाइन्छ र यसलाई डिनाइट्रिफाइङ गर्दाखेरि हाम्रो N2 डिनाइट्रिफाइङ ब्याक्टेरियाको हेल्पले N2 निकाल्ने यसबाट एबभ चेन्ज इज कल्ड नाइट्रोजन साइकल र दिस इज कल्ड नाइट्रोजन साइकल हाम्रो नाइट्रोजनबाटै हुँदै हुँदै लास्टमा नाइट्रोजन प्रोड्युस भइरहेछ त्यसलाई चाहिँ हामी नाइट्रोजन साइकल भन्छ र नेक्स्ट रिएक्सन 2 मा के छ विथ मेटलसँग के रिएक्सनहरू हुन्छ अब मेटलसँग जस्तै हाम्रो N2 लाई हामीले केसँग रिएक्सन गर्दियौँ हाम्रो जस्तो लिथियमसँग रिएक्सन गर्दाखेरि हुन्छ Li2n दिन्छ नेक्स्टमा हाम्रो म्याग्नेसियम गर्दाखेरि Mg3n2 दिन्छ अर्को के हुन्छ एल्युमिनियमसँग रिएक्सन गर्दाखेरि Al दिने हो यस्तै नेक्स्ट अब हामीले विथ क्याल्सियम कार्बाइड थर्डमा के छ क्याल्सियम कार्बाइडलाई हामीले नाइट्रोजनसँग रिएक्सन गराउँदाखेरि पनि कति कन्डिसन छ 500 to 600 डिग्री सेल्सियस र 6 to 80 एटमोस्फेरिक प्रेसरमा यसले के दिन्छ क्याल्सियम साइनामाइड दिन्छ क्याल्सियम साइनामाइड र कार्बन प्रोड्युस हुन्छ ओके र यो दुईटैको मिक्सचर चाहिँ इज युज्ड इन द नेम अफ
यसलाई चाहिँ के भनिन्छ हाम्रो नाइट्रोलियम फर्टिलाइजर क्याल्सियम साइनामाइड र कार्बनको मिक्सचरलाई चाहिँ के भन्छ फर्टिलाइजरको रूपमा युज हुन्छ। ओके, अब यही हाम्रो यो जुन क्याल्सियम साइनामाइड छ त्यसलाई वाटरसँग रिएक्सन गराउँदाखेरि यहाँबाट के भन्छ क्याल्सियम कार्बोनेट र एमोनिया प्रोड्युस हुने हो। अब फोर्थमा हाम्रो के भन्छ एलुमिनासँग हाम्रो रिएक्सन एलुमिना भने चाहिँ Al2O3 लाई हाम्रो कार्बन छँदैछ र नाइट्रोजनसँग रिएक्सन गराउँदाखेरि पनि कति 1000 डिग्री सेल्सियस यसमा के भन्छ एल्युमिनियम नाइट्राइड प्लस कार्बन मोनोक्साइड। ओके, नेक्स्टमा अब यसको युजेसहरू। अब युजेस अफ नाइट्रोजनको युजेसहरू के हुन्छ? इट इज युज टु म्यानुफ्याक्चर एमोनिया HNO3 अर्को के भन्छ क्याल्सियम साइनामाइड इटिसी। इट इज युज इन फिलिङ इलेक्ट्रिक बल्ब्स इलेक्ट्रिक बल्बहरू फिल गर्नलाई चाहिँ यो युज भएको हुन्छ बल्ब्स। एन्ड प्रोभाइडिङ एन इनर्ट एटमोस्फियर इन मेटलर्जिकल अपरेसन इट सर्भ टु डाइल्युट द एक्सन अफ oxygen in air नेक्स्टमा अब कम्पाउन्ड्स अफ नाइट्रोजन। नाइट्रोजनको कम्पाउन्ड्सहरूमा पनि सबभन्दा सुरुमा चाहिँ फर्स्ट कम्पाउन्ड इज एमोनिया। यहाँ हामी 3टा कम्पाउन्डको बारेमा पढ्छौँ र फर्स्ट कम्पाउन्ड इज एमोनिया। नेक्स्ट वान इज हाइड्रोजिन द्याट इज NH2 र हाइड्रोजोइक एसिडको बारेमा पढ्छौँ। सुरुमा चाहिँ हामी एमोनिया द्याट इज NH3। अब एमोनिया चाहिँ सबभन्दा सुरुमा यसको प्रिपरेसन एमोनिया कसरी प्रिपेयर हुन्छ? when ammonium salt is heated with a base जस्तै बेस CaOH2 देन हाम्रो एमोनिया प्रोड्युस CaCl2 हुन्छ H2O एन्ड देन NH3 प्रोड्युस हुने हो। ओके, इट क्यान बी अल्सो प्रिपेयर्ड बाई एक्सन अफ मेटालिक नाइट्राइड भने चाहिँ Mg3N2 प्लस वाटरसँग एक्सन गरेर यहाँनिर म्याग्नेसियम हाइड्रोक्साइड एन्ड NH3 एमोनिया प्रोड्युस हुने हो। ओके, अब यो अब्टेन ग्यासलाई चाहिँ जुन हाम्रो यो अब्टेन ग्यास हुन्छ यसलाई चाहिँ के गर्छ? ड्राई गर्छ बाई पासिङ थ्रु क्विकलाइम भनेपछि क्याल्सियम अक्साइड। ओके, एन्ड कलेक्टेड इन एन इन्भर्टेड जार र यो चाहिँ कसरी कलेक्ट गरिन्छ? कलेक्टेड इन इन्भर्टेड जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर नेक्स्टमा अरू यसको म्यानुफ्याक्चर यो त हाम्रो प्रिपरेसन भयो। अर्को हाम्रो म्यानुफ्याक्चर सेम हुन्छ, त्यो कसरी प्रिपेयर गरिन्छ कसरी बनाइन्छ भनेर हो। म्यानुफ्याक्चरमा अब यसको प्रोसेसहरू छ। ह्याबर्स प्रोसेस छ एउटा ह्याबर्स प्रोसेसमा चाहिँ के हुन्छ? हाम्रो नाइट्रोजन र हाइड्रोजनको लाई रिएक्सन गर्दा इन द प्रेजेन्स अफ कुनै हाम्रो मोलिब्डेनम र आइरन द्याट इज क्याटालिस्टको रूपमा युज हुन्छ र हाम्रो 450 डिग्री सेल्सियस टेम्परेचर र 250 एटमोस्फेरिक प्रेसरलाई रिएक्सन गराउँदाखेरि हाम्रो NH3 प्लस 22.4 किलो क्यालोरी हिट प्रोड्युस हुने हो। नेक्स्टमा साइनामाइड प्रोसेस अब यसमा के भन्छ? क्याल्सियम कार्बाइडलाई नाइट्रोजनसँग 1000 डिग्री सेल्सियसमा हिट गर्दाखेरि क्याल्सियम साइनामाइड दिन्छ र कार्बन दिने हो। ओके, थर्डमा के छ हाम्रो? एकछिन ल, यहाँ अब फेरि हाम्रो यो क्याल्सियम साइनामाइडलाई हाम्रो वाटर मोलिकुलसँग रिएक्सन गर्दाखेरि के दिन्छ? एमोनिया दिन्छ। अब थर्डमा के छ? सर्फेक्स
प्रोसेस। अब सर्पेक्स प्रोसेसमा के हुन्छ हाम्रो त्यो एलुमिनावाला पढाएको थियो नि, एलुमिनालाई कार्बन र नाइट्रोजनको प्रेजेन्समा यसलाई हिट गर्दाखेरि एल यहाँ दिन्छ र कार्बन मोनोक्साइड दिन्छ र अब यो एएलएन रलाई वाटर मोलिकुलसँग रियाक्सन गराउँदाखेरि एल्युमिनियम हाइड्रोक्साइड दिन्छ र हाम्रो एमोनिया। ओके, यो माथि गइहाल्छ। र अब यसको फिजिकल प्रोपर्टिज अफ एमोनिया। प्रोपर्टिजमा फिजिकल प्रोपर्टी के हुन्छ? इट इज कलरलेस ग्यास विथ क्यारेक्टरिस्टिक एन्ड पेनिट्रेटिङ स्मेल। इट इज लाइटर देन एयर भन्दा लाइटर हुन्छ, सो इट इज डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर अनुसार चाहिँ यो कलेक्टेड हुने हो। र इट इज हाइली सोलुबल इन वाटर, वाटरमा इजिली सोलुबल हुन्छ। र नेक्स्टमा इट इज हाइली सोलुबल इन वाटर गिभिङ एन अल्कलाइन सोल्युसन र इट ब्रिङ्स टियर्स इन आइज। हाम्रो आँखामा यसले के गर्छ? आँसु ल्याइदिन्छ। सो कल्ड टियर ग्यास। Next one is liquid ammonia. Liquid ammonia boils minus 33 degrees Celsius and freezes कति भन्छ? minus 77.8 डिग्री सेल्सियसमा फ्रिज हुन्छ। और नेक्स्टमा अब यसको हामी केमिकल प्रोपर्टी पढ्छौँ। केमिकल प्रोपर्टिज ल अब केमिकल प्रोपर्टिजमा सबभन्दा सुरुमा हाम्रो के छ? यसले बेसिक नेचर सो गर्छ, एमोनिया हो नि त। अब यसको ड्यू टु लोन पेयर एट नाइट्रोजनमा लोन पेयर भएको कारणले एचसिएलसँग अब यसले NH4Cl दिन्छ, यो साल्ट भयो र यसलाई फेरि NH3लाई वाटर मोलिक्युलमा गर्दाखेरि यो हाम्रो बायोरिभर्सिबल रिएक्सन हुन्छ र NH4 प्लस OH माइनस, यो कारणले हाम्रो के भयो? बेसिक नेचर सो गर्यो। र नेक्स्टमा अब नेक्स्टमा हाम्रो बेसिक नेचर भयो। अब के हुन्छ? सेल्फ आयनाइजेसन पनि हुन्छ। हाम्रो सेल्फ आयनाइजेसन, हाम्रो NH3 के हुन्छ? सेल्फ आयनाइजेसन हुन्छ, एक्ट्स लाइक द NH3 प्लस NH3 नै हुन्छ। सेल्फ आयनाइज भएर हाम्रो यो रिभर्सिबल रिएक्सन हुन्छ। यहाँबाट NH4 प्लस NH2 माइनस, र यो NH4 प्लस चाहिँ के हुन्छ? हाम्रो कन्जुगेट एसिड हुन्छ, कन्जुगेट एसिड अफ NH3। र यो चाहिँ हाम्रो के हुन्छ? कन्जुगेट बेस हुन्छ। र यसैको कारणले हाम्रो के हुन्छ? एमोनिया चाहिँ के हुन्छ? एम्फोटेरिक हुन्छ, एकोर्डिङ टु ब्रोन्स्टेड कस्टेप, त्यो अगाडि पढेको हामीले। नेक्स्टमा के छ? NH3XH ल्युइस बेसको रूपमा यो कसरी एक्ट गर्छ? ल्युइस बेसको रूपमा जस्तो NH3 प्लस हाम्रो अर्को लियम के BF3, यो हाम्रो के हुन्छ? ल्युइस बेस। र अर्को यो के हो? हाम्रो ल्युइस एसिड। अब यससँग रियाक्सन गराउँदाखेरि यहाँ के हुन्छ? यो NBF यहाँनिर जान्छ, यो हाइड्रोजन यहाँनिर आउँछ, एउटा हाइड्रोजन यहाँ, यो F फ्लोरिन यहाँनिर, हाइड्रोजन यहाँनिर, अर्को फ्लोरिन। र यो दुईटा बिचमा जुन हाम्रो यो कोअर्डिनेट बोन्ड बनिरहेको छ नि, त्यो कारणले हाम्रो के हुन्छ? यो ल्युइस बेस हुन्छ। ओके, अब फोर्थ नम्बर के छ? विथ अल्काली मेटलहरूसँग यसको रियाक्सन, अल्काली मेटलसँग रियाक्सन गर्दाखेरि जस्तो NH3 अल्काली मेटलमा के पर्यो? हाम्रो सोडियम पोटासियम, यिनीहरूसँग रियाक्सन के हुन्छ? NH2, अर्को यहाँ KNH2, यो 2 हो,
प्लस हाइड्रोजन क्यान डिस्प्लेस हाइड्रोजनलाई डिस्प्लेस गरेर छ। नेक्स्टमा के छ विथ हेलोजन्स। अब एमोनियालाई हामीले के भन्छ हेलोजनसँग रिएक्सन गर्दाखेरि लेखिदिन्छ N2 + NH4Cl। यो केसमा के हो एक्सेस हाम्रो NH3 भयो भने र यदि हाम्रो Cl2 एक्सेस भयो भने NH3 मा यो Cl2 एक्सेस भयो भने यसमा के दिन्छ हाम्रो NCl3 + HCl दिने हो। र नेक्स्टमा हाम्रो सिमिलरली अरू ब्रोमिन क्लोरिनमा हाम्रो सिमिलर यस्तै जस्तो हुन्छ। यसमा के हुन्छ NH3 + हाम्रो X2 छ र यसमा हाम्रो के हुन्छ सिम्पल NH2 + NH4 अनि X हुन्छ। ओके र तर आयोडिनको केसमा के हुन्छ NH3 + आयोडिनमा यसले के दिन्छ Ni3.NH3 + HI दिने हाइड्रोजन आयोडाइड दिने हो। र नेक्स्टमा अब हाम्रो के भन्छन् 6 नम्बरमा के भन्छ अक्सिजनसँग रिएक्सन गर्दाखेरि के हुन्छ अक्सिडाइज गरिदिन्छ N2 मा प्लस वाटर मोलिक्युल। 7 मा कार्बन डाइअक्साइडसँग यसले गएर के भन्छ युरिया दिने हो CO2 सँग रिएक्सन गरेर विथ 200 डिग्री सेल्सियस र प्रेसरको केसमा यसले के दिन्छ NH2C+O बोन्ड NH2 + H2O। यसैलाई चाहिँ के भनिन्छ युरिया। ओके अर्को नाम यसको के भन्छ कार्बामाइड। ल नेक्स्ट अर्को हाम्रो 8 नम्बरमा प्रिसिपिटेसन रिएक्सन दिन्छ। प्रिसिपिटेसन रिएक्सनमा के भन्छ एमोनियम भने चाहिँ यसलाई NH4OH हाइड्रोजनसँग रिएक्सन दिँदा FeCl3 लाई यसले के गर्छ FeOH3 द्याट इज यसले प्रिसिपिटेट दिदियो। यो हाम्रो ब्राउन कलरको प्रिसिपिटेट प्लस NH4Cl। ओके र सिमिलरली अब यसको नेक्स्टमा अर्को एउटा हामीले लेखिदियौँ NH4OH र एल्युमिनियम सल्फेट लियौँ SO4 यसमा कुन हाम्रो प्रिसिपिटेट हुन्छ AlOH3 यो प्रिसिपिटेट हुन्छ र अर्को के भन्छ NH4 SO4 NH4 SO4। ओके र 9 नम्बर हामीले लेखेको छ कम्प्लेक्स फर्म गर्छ यसले चाहिँ कम्प्लेक्स फर्मेसन। अब कम्प्लेक्स फर्मेसन यो चाहिँ हाम्रो के भन्छ लुइस बेस हो र लुइस बेस हो भने हाम्रो CuSO4 कपर सल्फेटसँग रिएक्सन गर्दाखेरि यसले के भन्छ कम्प्लेक्स फर्मेसन दिन्छ NH4OH र रिएक्सन गर्दा यो हाम्रो के भन्छ ब्लू कलर हुन्छ यसले दिन्छ CuOH2 प्लस यो हाम्रो के भन्छ PPT भइहाल्छ NH4 र फर्दर यो हाम्रो एमोनियम सल्फेट NH4 SO4 लाई फर्दर हाम्रो क्युप्रस हाइड्रोक्साइड छँदैछ र यसले NH4OH को प्रेजेन्समा यसले के भन्छ अब हाम्रो कम्प्लेक्स फर्मेसन CuNH3 4SO4 प्लस H2O यो के हाम्रो टेट्रा एमाइन कपर सेकेन्ड सल्फेट जसको अर्को नाम के हो हाम्रो स्विजर्स रिएजेन्ट। ओके नेक्स्टमा अर्को के भन्छ यसले कम्प्लेक्स फर्मेसन केसँग दिन्छ विथ AgCl। बी नम्बरमा के भन्छ विथ AgCl सँग नि यसले के दिन्छ कम्प्लेक्स फर्मेसन AgCl हाम्रो के भन्छ व्हाइट हुन्छ र यसलाई NH4OH सँग रिएक्सन गराउँदाखेरि यसले के दिन्छ कलरलेस सोलुसन द सिल्भर डायमाइन क्लोराइड प्लस H2O इट इज कलरलेस। नेक्स्ट टेस्ट के भन्छ टेस्ट रिएक्सन अफ एमोनिया। अब एमोनियाको टेस्ट रिएक्सनमा सुरुमा के छ युजिङ नेस्लर्स रिएजेन्ट युज गरेर जस्तो नेस्लर्स रिएजेन्ट भनेको के हो अल्कलाइन
पोटासियम अफ मर्क्युरिक आयोडाइड। ओके, यो अब जस्तो K2HgI4 लाई पोटासियम हाइड्रोक्साइडसँग एमोनियाको प्रेजेन्समा यसलाई रियाक्सन गर्दा के दिन्छ NH2HgOHgI प्लस 7 ब्यालेन्स गरेर छ हामीले डाइरेक्ट लेख्नु KI प्लस H2O। यो के हो हाम्रो आयोडाइड अफ, दिस इज आयोडाइड अफ मिलियन्स बेस प्रेजेन्स भयो भने हाम्रो के हो एमोनिया हो। नेक्स्टमा बीमा के दिन्छ मर्क्युरस नाइट्रेट पेपरसँग मर्क्युरस नाइट्रेट पेपरसँग रियाक्सन गराउँदाखेरि द्याट इज NH2NO3 2 प्लस वाटर मोलिक्युल र एमोनिया। यससँग रियाक्सन गर्दा के हुन्छ हाम्रो NH2HgOHgNO3 प्लस Hg प्लस NH4NO3। यसलाई चाहिँ के भन्छ, यो के भन्छ हाम्रो ब्ल्याक पिपिटी। नेक्स्टमा अब युजेस अफ एमोनिया। इट इज युज टु मेक युरिया, नाइट्रिक एसिड अनि एमोनियम नाइट्रेट प्रिपेयर गर्नको लागि। नेक्स्टमा के भन्छ एज रेफ्रिजरेटरमा युज हुन्छ। अर्को के भन्छ एज रेफ्रिजरेन्ट भइहाल्यो। नेक्स्टमा एमोनिया चाहिँ कसरी टेस्ट गर्ने, टेस्ट अफ एमोनिया इट गिव्स येल्लो पीपीटी अफ क्लोरोप्लाटेनिक एसिड को यसले के दिन्छ येल्लो पीपीटी दिन्छ द्याट इज NH3 प्लस H2 PtCl6 सँग रियाक्सन गर्दा दिन्छ NH3 2 PtCl6। इट इज येल्लो पीपीटी। ओके, अब नेक्स्ट कंपाउंड that is nitric acid. Next compound is nitric acid HNO3 that is nitric acid. अब nitric acid सँग को प्रिपरेसनहरु it is also called aqua fortis or strong water यसलाई अर्को भनिन्छ स्ट्रङ वाटर पनि भनिन्छ। र अब यसको सबभन्दा सुरुमा प्रिपरेसन, त्यसपछि म्यानुफ्याक्चरिजम अनि प्रोपर्टिजहरु। प्रिपरेसन इट इज प्रिपेयर्ड विथ हिटिङ विथ द H2SO4 देन नाइट्रिक एसिड इज प्रोसेस्ड सोडियम नाइट्रेटसँग सल्फ्युरिक एसिडलाई रियाक्सन गराउँदाखेरि सोडियम सल्फेट दिन्छ र हाम्रो नाइट्रिक एसिड प्रोड्युस हुने हो। ओके, नेक्स्टमा यसको म्यानुफ्याक्चर प्रोसेसहरु छ, त्यो प्रोसेसहरुको नाम फर्स्टमा के छ हाम्रो ए नम्बरमा अस्टवाल्स प्रोसेस। अब अस्टवाल्स प्रोसेसमा के हुन्छ यसमा चाहिँ एमोनिया जुन हुन्छ त्यसलाई चाहिँ अक्सिडाइज हुन्छ। अक्सिडाइज कुनमा हुन्छ नाइट्रिक अक्साइडमा हुन्छ अक्सिडाइज। यसमा चाहिँ प्लेटिनमको प्रेजेन्स र 800 डिग्री सेल्सियस टेम्परेचरमा। र यो जुन हाम्रो नाइट्रिक अक्साइड प्रेजेन्ट हुन्छ फेरि यसलाई अक्सिडाइज गरेर हाम्रो के हुन्छ NO2 मा प्रेजेन्ट हुन्छ र NO2 बाट फेरि यसलाई वाटरसँग मिक्स गर्दाखेरि हाम्रो नाइट्रिक एसिड बन्ने हो र नाइट्रिक अक्साइड प्रेजेन्ट हुने हो। फेरि हाम्रो जुन यो NO2 हुन्छ यसलाई चाहिँ H2O प्लस अक्सिजनको प्रेजेन्स हुन्छ भने CHNO3 हाम्रो फेरि यसमा बन्ने हो। नेक्स्ट प्रोसेस इज यो अस्टवाल्स प्रोसेस हो। नेक्स्ट प्रोसेस ब्रिकल्यान्ड आइड प्रोसेस। अब ब्रिकल्यान्ड आइड प्रोसेसमा चाहिँ ब्रिकल्यान्ड आइड प्रोसेसमा के हुन्छ यसमा चाहिँ फ्री फ्रम CO2 र H2O हुन्छ र त्यसपछि यसमा चाहिँ 3000 डिग्री सेल्सियसमा हाम्रो नाइट्रिक अक्साइड चाहिँ प्रोड्युस हुने। यसमा चाहिँ अब हेर यस प्रोसेसमा के हुन्छ हाम्रो जुन नाइट्रोजन छ त्यसलाई अक्सिडाइज गरेर हाम्रो NO मा कन्भर्ट हुन्छ र यो NO लाई फेरि अक्सिडाइज गरेर NO2 मा कन्भर्ट हुन्छ
एन्ड नेक्स्टमा यो NO2लाई H2O सँग रिएक्सन गराउँदाखेरि हाम्रो HNO3 प्लस नाइट्रिक अक्साइड फर्म हुने हो र फेरि फर्दर नै यही नाइट्रिक अक्साइडलाई वाटरसँग रिएक्सन गराउँदाखेरि नाइट्रिक एसिड प्लस HNO3 नाइट्रस एसिड प्रोड्युस हुने हो र यो HNO2लाई हाम्रो फर्दर रिएक्सन गराउँदाखेरि HNO3 प्लस NO प्लस H2O हाम्रो बिर्कल्यान्ड आइड प्रोसेसमा बन्ने हो। नेक्स्टमा अब यसको हामी प्रोपर्टिजहरू पढ्छौँ। अब प्रोपर्टिजमा के हो, कलरलेस लिक्विड हो, कलरलेस लिक्विड र यसको बोइलिङ पोइन्ट इज 84.1 डिग्री सेल्सियस एन्ड filtration point is -42 degree, Fp is 42 degree Celsius. It's strong acid because it's dilute aqueous solution. 0.1 N ले क्या गर्छ about 93% डिसोसिएट भएर जान्छ, त्यसैले यो के भन्छ स्ट्रङ एसिड हो। इट इज स्ट्रङ एसिड। नेक्स्टमा के भन्छ, इट बिकम्स येल्लो ड्यू टु photochemical decomposition of NO2 HNO3 लाई चाहिँ यसबाट हाम्रो जुन यो NO2 प्रोड्युस भएको हुन्छ अनि वाटर मोलिक्युल एन्ड देन अक्सिजन, यो चाहिँ NO2 चाहिँ हाम्रो के हुन्छ फोटोकेमिकल डिकम्पोजिसन हुँदाखेरि यो चाहिँ के हुन्छ येल्लो PPT या येल्लोको फर्ममा आउँछ। ओके, नेक्स्टमा अब यसको केमिकल प्रोपर्टिज अफ नाइट्रिक एसिड। केमिकल प्रोपर्टिजमा हामी सबभन्दा सुरुमा फर्स्टमा एक्सन विन मेटल। मेटलसँग के एक्सन हुन्छ यसको। HNO3 इज पावरफुल अक्सिडाइजिङ एजेन्ट। HNO3 के हो हाम्रो पावरफुल अक्सिडाइजिङ एजेन्ट। सो gold, platinum and iridium are only unaffected while few others such as aluminium, iron are rendered passive र magnesium can liberate S2। म्याग्नेसियमले के दिन्छ हाम्रो जस्तो यो म्याग्नेसियमले HNO3 सँग रिएक्सन गर्दाखेरि म्याग्नेसियम नाइट्रेट र हाइड्रोजन लिबरेट दिने हो। नेक्स्टमा हाम्रो सिमिलरली यो त हाम्रो के भयो डाइल्युट HNO3 सँग भयो। हामी यदि कङ्क HNO3 भयो भने कङ्क HNO3 हुँदाखेरि यसले दिन्छ म्याग्नेसियम नाइट्रेट MgNO3 एन्ड देन वाटर मोलिक्युल र नाइट्रिक अक्साइड प्रोड्युस हुने हो। सिमिलर रिएक्सन विथ द Mn। अब अर्को हाम्रो के भन्छ कपरको कोल्ड र डाइल्युट नाइट्रिक एसिड, कोल्ड एन्ड डाइल्युट नाइट्रिक एसिड भयो भने लेख्न दिन्छ क्युप्रस नाइट्रेट एन्ड देन H2O एन्ड N2O प्रोड्युस हुने हो। र यदि यसैको ठाउँमा हाम्रो हट र डाइल्युट भयो भने नाइट्रिक एसिड हट एन्ड कङ्क भयो भने चाहिँ यसमा के दिन्छ CuNO3 एन्ड देन वाटर मोलिक्युल एन्ड देन NO2 प्रोड्युस हुने हो। ओके, र सिल्भर लिड र बिस्मुथमा रियाक्ट विथ द नाइट्रिक एसिड द सिमिलर म्यानर बट मर्करी रियाक्ट विथ डाइल्युट नाइट्रिक एसिड टु गिभिङ मर्क्युरस नाइट्रेट। नेक्स्टमा अब हाम्रो लिडलाई HNO3 सँग ऊ पनि कस्तो डाइल्युट HNO3 सँग रिएक्सन गर्दाखेरि PbNO3 एन्ड देन वाटर मोलिक्युल र NO प्रोड्युस हुन्छ। र यही हाम्रो यदि HNO3 हाम्रो कङ्क भयो भने त्यस्तो केसमा हाम्रो के हुन्छ PbNO3 प्लस NO2 एन्ड देन वाटर मोलिक्युल प्रेजेन्ट हुने हो। र अर्को हाम्रो मर्करसमा HNO3 डाइल्युट हुँदाखेरि सिमिलर Hg3
NO3 2 and then water molecule र NO प्रोड्युस हुन्छ र यही HNO3 लाई फेरि हाम्रो कङ्क भयो भने कङ्कको केसमा यसले के दिन्छ फेरि फरक काम दिन्छ Hg NO3 2 plus H2O and then NO. Okay. अब यस्तै सिमिलर यसमा अब के भन्न सकिन्छ हेर हाम्रो यदि डाइल्युट HNO3 भयो भने डाइल्युट HNO3 भयो भने त्यो केसमा चाहिँ जिंकले कपरले आइरनले यो सबैले के प्रोडक्ट दिन्छ N2O प्रोडक्ट दिने हो नेक्स्टमा अर्को के छ यदि हट र डाइल्युट हट एन्ड डाइल्युट HNO3 भयो भने त्यो केसमा कपरले अर्को हुन्छ लिडले मर्क्युरीले र अर्को के छ एजी सिल्भरले के प्रोडक्ट दिने हो NO प्रोडक्ट दिन्छ एन्ड नेक्स्ट यदि कङ्क HNO3 भयो भने त्यो केसमा मर्करी र म्याग्नेसियमले NO प्रोडक्ट दिन्छ NO प्रोडक्ट एन्ड देन जिंक स्टेनसले भेरी डाइल्युट HNO3 को केसमा इट गिव्स NH4 NO3 प्रोडक्ट एमोनियम नाइट्रेट प्रोडक्ट दिन्छ र नेक्स्टमा अर्को मर्क्युरी भन्दा नि यो म्याग्नेसियमले विथ डाइल्युट HNO3 मा यसले के दिन्छ गिव्स हाइड्रोजन ओके नेक्स्टमा हाम्रो अब फर्दर हाम्रो केमिकल प्रोपर्टिज पढ्दै जाँदाखेरि HNO3 अल्सो क्यान अक्सिडाइज विथ नन मेटल्स मेटलोइड्स र कम्पाउन्ड अब यो HNO3 ले के सँग हाम्रो मेटल्स नन मेटल्स र मेटलोइड्सहरु जस्तै H2S अर्को हुन्छ सल्फर डाइअक्साइड एस्टेटिडिन र कार्बनहरुसँग रिएक्सन गर्दा यो सबैले के गर्दिन्छ यसले अक्सिडाइज गर्दिन्छ अक्सिडाइज गरेर यसले के दिन्छ NO H2O र सल्फरमा अक्सिडाइज हुन्छ यसमा चाहिँ H2SO4 NO अक्सिजन नेक्स्टमा चाहिँ H3ASO4 NO2 H2O अर्को कार्बन डाइअक्साइड NO2 वाटर मोलिक्युल and it can oxidize can sugar into oxalic acid can sugar into C12S22O11 लाई HNO3 ले के गर्छ अक्सिडाइज गरेर यसले के गर्दिन्छ अक्सालिक एसिडमा कन्भर्ट गर्छ दैट इज COOOH2 NO2 H2O दैट इज यो सुगरबाट हाम्रो कहाँ गयो अक्सालिक एसिडमा अक्सिडाइज भइरहेछ अर्को चाहिँ अब नोबेल मेटल्सहरुसँग यसले के गर्छ डिजोल्भ इन एक्वारिजियममा यसले चाहिँ डिजोल्भ भएर जान्छ जस्तो गोल्ड प्लस नाइट्रिक एसिड प्लस HCl सँग HAuCl4 क्लोरोओरिक एसिड दिन्छ अनि प्लस NaCl र वाटर मोलिक्युल हाम्रो प्रेजेन्ट हुने हो ओके र अब यसको स्ट्रक्चर अफ नाइट्रिक एसिड को अब स्ट्रक्चर के हुन्छ HONO अनि यता कोर्डिनेट बोन्ड O ओके अनि यसको युजेसहरु अब नाइट्रिक एसिड को यूजेस इट इज यूज्ड एज ऑक्सीडाइजिंग एजेंट एंड लैबोरेटरी रिएजेंट को रूप में यो यूज हुन्छ अर्को चाहिँ एक्सप्लोजिभ बनाउनको लागि नेक्स्ट वान इज डाइज बनाउनको लागि अर्को के छ ड्रग्स बनाउनको लागि र इचिङ अफ मेटल मा युज हुन्छ र भेरियस फर्टिलाइजर सेलुलोइड्सहरु
र यसले के गर्छ प्युरिफिकेसन अफ गोल्ड गोल्ड सिल्भर एन्ड इलेक्ट्रोलाइटिक सेलमा युज हुन्छ इलेक्ट्रोलाइटिक सेलहरुमा युज हुन्छ। अब अगाडि नाइट्रोजनको अक्साइड्सहरु पर्छ अक्साइड्स अफ नाइट्रोजन अब अक्साइड्स अफ नाइट्रोजनमा सबभन्दा सुरुमा के हुन्छ नाइट्रिक अक्साइड NO दैट इज नाइट्रिक अक्साइड। यसमा के छ इट इज अड इलेक्ट्रोन मोलिक्युल इट इज अड इलेक्ट्रोन मोलिक्युल। Next, it contains 11 electrons having one unpaired electron, hence called paramagnetic in nature. It is paramagnetic in nature, but in liquid and solid. सोलिड र लिक्विडमा यो चाहिँ के हुन्छ डायमैग्नेटिक हुन्छ डायमैग्नेटिक इन नेचर ड्यू टू N2O2 formation. It is slightly soluble in water, वाटरमा slightly soluble हुन्छ। नेक्स्टमा अब यसको युजेजहरुमा यो के एज क्याटालिस्टको रूपमा युज हुन्छ नाइट्रिक अक्साइड क्याटालिस्टको रूपमा युज हुन्छ र म्यानुफ्याक्चर अफ सल्फ्युरिक एसिड लीड चेम्बर प्रोसेस अर्को हुन्छ डिटेक्सन अफ अक्सिजनलाई डिटेक्ट गर्नलाई डिटेक्सन अफ अक्सिजन। नेक्स्ट वान इज N2 नम्बरमा NO2 that is nitrogen dioxide मा यसको कलर चाहिँ के हुन्छ ओरेन्ज कलर। नेक्स्टमा यसको स्ट्रक्चर हेर्दाखेरि यसको के छ O दुईटा लोन पेयर डबल बोन्ड N यसको एउटा अक्सिजन यसले यता दिन्छ अक्सिजन डबल बोन्ड N यसले एउटा अक्सिजन यो यसको के भयो स्ट्रक्चर भयो र यसमा के छ one unpaired electron so paramagnetic so it is paramagnetic and next ma it is highly soluble in water water मा के छ highly soluble छ। अर्को के छ यसको भ्यालु अफ ONO एंगल यो जुन ONO एंगल छ नि यो ONO एंगल यसको भ्यालु चाहिँ कति हुन्छ इज 134 डिग्री। It has also dimer structure with planar यसको dimer structure हुन्छ with planar। नेक्स्ट मा युजेज अब युजेज अफ NO2 यो के हुन्छ HNO3 बनाउनलाई र H2SO4 बनाउनलाई चाहिँ युज हुन्छ। अब थर्ड मा N2O नाइट्रस अक्साइड N2O भन्ने अब अर्को नाइट्रस अक्साइड बनाउनुमा it is 1.5 times heavier than air भन्दा 1.5 times heavier हुन्छ र it is soluble in water but not in hot water तर hot water मा चाहिँ soluble हुँदैन। नेक्स्ट it is called laughing gas
लाफिङ ग्यास भनेपछि नाइट्रस अक्साइड N2O। नेक्स्टमा के छ, इट इज जनरली लेस रिएक्टिभ। नेक्स्ट इसको यूजेज, इट इज यूज्ड एज लोकल एनेस्थेटिक especially in dentistry, ओके। र यो के भन्छ, एज प्रोपेलेन्ट ग्यासको रूपमा पनि युज हुन्छ इन व्हिप्ड क्रीम बम। नेक्स्ट अब फोर्थमा हामीले डाइनाइट्रोजन ट्राइअक्साइड द्याट इज N2O3 डाइनाइट्रोजन ट्राइअक्साइड। यसलाई it is also called nitrogen sesquicide or nitrogen anhydride वाटर छैन त्यसैले। अर्को भन्छ इट इज सोलुबल इन वाटर, र वाटरसँग सोलुबल भएपछि यो के भन्छ, हाम्रो नाइट्रिक एसिड बन्छ पछि चाहिँ। ओके, र अब हाम्रो फिफ्थमा नेक्स्ट वान इज डाइनाइट्रोजन पेन्टाअक्साइड N2O5, र इट इज एन आयनिक सोलिड। इन solid state that is nitronium nitrate, र it is soluble in water and it is asymmetrical molecule. It is asymmetrical molecule in vapor state. ओके, र यसको स्ट्रक्चर हेर्दाखेरि के छ, O डबल बोन्ड N अनि त्यसपछि कोअर्डिनेट बोन्ड O डबल बोन्ड O के भन्छ N2 अनि 5 वटा अक्सिजन। यो हाम्रो के हो, N2O5 को स्ट्रक्चर। ल अब यसमा यति नै थियो। ल, थ्याङ्क यू गाइज।